तपाईले सिम्पल्ली बुझ्नु भएको कुरा त मेमोरी लस भयो भन्ने हो। पहिलाको जस्तो मेरो मेमोरी नै रहेन। अरे यार, मेमोरी रहनलाई तपाईँले मेमोरीको लागि के काम गर्नुभयो भन्नुहोस् मलाई। धेरै मान्छेले त्यही गुनासो गर्छन्, सर म पहिलाको जस्तो सम्झनै सक्दिनँ। त्यो मस्तिष्कको शक्तिलाई जोडिराख्नको लागि हामीले कहिल्यै त्यहाँ ध्यान दियौँ, कहिल्यै केही लगानी गऱ्यौँ त्यहाँ? हामीले घरमा लगानी गऱ्यौँ, जग्गामा लगानी गऱ्यौँ, पदमा प्रतिष्ठामा लगानी गऱ्यौँ, छोराछोरीमा लगानी गऱ्यौँ। तर यो मेमोरी बचाइराख्नको लागि, यो दिमाग जोगाइराख्नको लागि लगानी गऱ्यौँ गरेनौँ? यो बुझ्नु पनि चाहेनौ, बुझ्नुपर्छ भन्ने पनि थाहा भएन। परिणामस्वरूप सबै कुरा बिग्रिँदै जाँदा त पीडा हुने नै भयो मान्छेलाई, तर सबै कुरा ठिक हुँदाखेरि पनि सबै कुरा ठिक छ आफ्नो ठाउँमा, तर मस्तिष्कले साथ दिएन, मेमोरीले साथ दिएन। ब्याङ्कमा पैसा छ टन्नै, तर मेमोरी ठ्याक्कै बिर्स्यो भने त्यो पैसा छैन। किन इमेजिन इट, कसले झिक्ने त्यो पैसा? किनकि तपाईँले बिर्सिसक्नुभयो। आफ्नो घरमा चाहिए जति सबै कुरा छ, तर मेमोरीले लिङ्क गरेन भने त्यो नभए बराबर हुन्छ। त्यसकारण हामीसँग जे जति सम्पत्ति छ, त्यो सम्पत्तिले कुनै लछार पाटो लाउँदैन। त्यसलाई जोडिएर प्रयोगमा ल्याउनको लागि मेमोरी चाहिन्छ। मेमोरी भनेको स्मरण शक्ति चाहिन्छ,